नमस्कार प्रिय महोदय, घरमा नकारात्मक ऊर्जा आउन कसरी नदिने त? तपाईँको घरभित्र नकारात्मक ऊर्जाको प्रवेश नहोस् भन्नका लागि तपाईँले के काम गर्न सक्नुहुन्छ त? ए, हामीले चोक चोकमा बसेर फलानाको घरमा त यस्तो छ, फलानाको घरमा त उस्तो छ, तिनीहरूले यसो गर्छन्, उनीहरूले यसो गर्छन्, होइन यस्तो खान्छन्, यस्तो लाउँछन्, नाना थरीका कुरा काटेर हामीले समयको बर्बाद नगरौँ है। मेरो तपाईँलाई यो सुझाव भयो, तपाईँले यसरी दुनियाँको विषयमा चासो लिनुभयो भने पनि तपाईँको घरमा नकारात्मक चिजहरूको बास हुन्छ। मैले भन्न खोजेको कुरा, तपाईँभित्र नकारात्मकता हुनु नै तपाईँको घरभित्र नकारात्मक ऊर्जा बन्नु हो। तपाईँभित्र नकारात्मकता हुनु नै तपाईँको घर बर्बाद हुनु हो। तपाईँ सबैभन्दा पहिला सकारात्मक बन्नुपर्छ। मैले तपाईँलाई बिहान ब्रह्म मुहूर्तमा उठ्नुहोस् भनेर भन्दा तपाईँलाई रिस उठ्छ कतिपय मित्रहरूलाई, किन थाहा छ? तपाईँभित्र नकारात्मक ऊर्जा एकदम धेरै छ, एकदमै बढी छ। हो, तपाईँको बाध्यता आफ्नो ठाउँमा होला, तर समयमा नसुत्नाले, समयमा नउठ्नाले हामी कति रोगको शिकार बनिरहेका हुन्छौँ भन्ने कुराको हामीलाई सोचै छैन, हामीलाई विचारै छैन, ध्यानै छैन। बस तैँले भनेर हुन्छ, मेरो जिन्दगी मेरो मर्जीले जिउँछु भन्नमा हामीलाई जति हतार हुन्छ नि, हो यसले मलाई यति फाइदा पुग्छ, मैले यसरी मेरो दिनचर्यालाई बदल्नुपर्छ भनेर हामीले आफूमा पोजिटिभ विचार ल्याउन सक्यौँ भने त्यो सकारात्मक हुने प्रयास हो, त्यसले हामीलाई सकारात्मक बनाउँदै लैजान्छ, होइन र मेरो प्यारे हजुर? त्यसैले मेरो प्रिय महोदय, यस कुरामा सकारात्मक भन्न जरुरी छ। अब तपाईँले आफ्नो घरमा मात्र दैनिक केही कुराहरूको ख्याल गर्नुभयो भने पनि, आफूले आफ्नो परिवारलाई सिकाउनु भयो भने पनि, तपाईँको घरको सारा नकारात्मक ऊर्जा हटेर घरमा सुख शान्ति प्राप्त हुँदै जान्छ, घरभित्र पोजिटिभिटी बढ्न जान्छ। के गर्ने त आउनुहोस्। नम्बर एक, ध्यान दिनुहोस् है, हरेक बिहान उठेर बढार कुडार गरिसकेपछि घरको मूल ढोकामा पानी छर्कने गर्नुहोस्। अत्यन्तै शुभ हुन्छ यो, एक दिन गर्ने होइन। फेरि धेरै मान्छेहरूले के गर्नुहुन्छ, के गर्नुहुन्छ, कहिलेकाहीँ गर्नुहुन्छ कि, रेगुलर गर्नुहुन्न कि, नियमित गर्ने बानी बसाल्नु पऱ्यो कि, रेगुलर गर्ने गर्नुहोस्, हरेक दिन गर्ने गर्नुहोस् है। अर्को कुरा, सधैँ सूर्य उदाउने बेलामा र सूर्य अस्त हुने बेलामा, सूर्योदय हुने बेलामा र सूर्य अस्ताउने बेलामा मूल ढोकालाई जहिले पनि खुल्ला राख्ने बानी बसाल्नुहोस्। यो पनि एकदमै ठुलो लक्षण मानिन्छ। ए, डमडुम ढोका लाएर भित्र मजाले बत्ती बालेर बस्ने बानी छ हाम्रो। बिहान सूर्योदय हुने बेलामा घरको मूल ढोका खोल्ने, साँझ घाम अस्ताउने बेलामा पनि मूल ढोका खोल्ने बानी बसाल्नुहोस्। ए, भित्र सोफामा बस्यो होइन, हामीलाई त अहिले त दुनियाँ नै मोबाइल जस्तो लागेको छ। जुन दिनबाट हाम्रो माझमा हामीमा मोबाइल आयो, त्यसपछि सबै बन्द हुन थाल्यो है। अर्को कुरा, बिहान उठेर नुहाई धुवाई गरेपछि, स्नान गरेपछि शुद्ध जल लिएर ओम नमः शिवायको मन्त्र जप गर्दै घरका प्रत्येक कोठा कोठामा अनिवार्य छर्कने गर्नुहोला। यसले परिवार बिचमा अनावश्यक वाद विवाद बढ्न दिँदैन, परिवारमा प्रेमिल वातावरण बनाउँदै जान्छ। पवित्र जल लिने ओम नमः शिवायको मन्त्र जप्दै घरका प्रत्येक कोठाहरूमा छर्कने गर्नुहोस् होइन। अर्को कुरा, हरेक साँझ तुलसीको मठमा अथवा पूजा स्थानमा दियो अनिवार्य बाल्नुहोस्। मैले धेरै पटक भन्दै आइरहेको छु, धेरै महोदय मित्रहरूले अनुसरण पनि गर्नुभएको छ, तपाईँको जीवनमा कति राम्रो भएको छ तपाईँ आफैले थाहा पाउनुभयो होला। तर एउटा कुरा, जसले घरमा पूजा स्थान बनाउनुहुन्छ, जसले घरमा मन्दिर बनाउनुहुन्छ, उहाँले चाहिँ बिहान साँझ मन्दिर बनाइसकेपछि, पूजा स्थान बनाइसकेपछि, घरमा पूजा स्थानमा तपाईँले जल र अग्नि तत्त्व भनेको दियोको र जलको व्यवस्था अनिवार्य गर्नुपर्छ। भगवान्लाई तपाईँले यति कुरा अर्पण गर्न नबिर्सनुहोला। तपाईँको घरमा धन आगमनका बाटाहरू त्यत्तिकै बन्दै जान्छन् कि, यो कुरा नबिर्सनुहोला। यदि तपाईँले नियमित पूजापाठ गर्न सक्नुहुन्न, कमसेकम घरमा मन्दिर बनाइसकेपछि, पूजा स्थान राखिसकेपछि जल अर्पण गर्न र दियो बाल्न मात्रै सक्नुहुन्न भने पनि तपाईँले नबनाउँदा हुन्छ। घरमा माफ मागेर बरु तपाईँले कुनै मन्दिरमा जलमा लगेर पवित्र जलमा प्रवाहित गरिदिनुहोस् बरु भगवान्को मूर्ति प्रतिमा, पाप लाग्दैन। तर यो गल्ती नगर्नु होला। अर्को कुरा, हरेक रात आफ्नो भान्सा कोठाको उत्तर पूर्वी कुनामा एउटा माटोको भाँडामा पानी राखेर सुत्ने गर्नाले नवग्रह देवता पितृ सन्तुष्ट हुने कुरा शास्त्र कहन्छ। त्यो र त्यो जल बिहान उठेर घर बाहिर लगेर कुनै बोट वृक्षमा खनाइदिनुहोस्, गमलामा खनाइदिनुहोस्, तर प्रयोगमा नल्याउनु होला। अर्को कुरा, घरमा भएका जुत्ता चप्पलहरू हुन्छन् नि, जुत्ता चप्पल राख्ने ऱ्याग हुन्छ नि, जहाँ तपाईँले दिनभरि लगाएको जुत्ता ल्याएर राख्नुहुन्छ र कहिलेकाहीँ लाउने जुत्ता जहाँ थुपार्नुहुन्छ नि, त्यो ठाउँलाई हप्तामा एक दिन मात्रै भए पनि ओपन राख्ने र त्यहाँ राखेका स्टोर गरेका जुत्ता चप्पललाई हप्तामा एक दिन मात्रै भए पनि घाममा लगेर सुकाइदिने गर्नुहोस्। यसले घरभित्रको नेगेटिभ ऊर्जालाई
दूर गर्छ मेरो प्यारे महोदय। तपाईँले प्रयोग गर्ने जुत्ता चप्पल 10 ठाउँ घुमेर आएको हुन्छ, राम्रोमा पनि टेक्या हुन्छ नराम्रोमा पनि टेक्या हुन्छ। अब त्यो टेकेर आएको जुत्ता चप्पल तपाईँले लगेर त्यहाँ थुपार्नुहुन्छ, त्यहाँ नेगेटिभिटी कति बढिरहेको होला सोच्नुहोस् त। हप्तामा एक दिन त्यसलाई घाममा सुकाइदिने, हप्तामा एक दिन आफू सुत्ने बिस्तारा पनि सुकाउने गर्न जरुरी हुन्छ। तपाईँको घरमा प्रेमिल वातावरण बनाउँछ यसले है। अर्को कुरा, घर अगाडि मूल गेटको छेउमा कहिले पनि डस्टबिन नराख्नुहोला। यसो गर्नाले पनि तपाईँको छिमेकीसँग कहिले पनि सम्बन्ध राम्रो हुँदैन। घरको मूल गेटको छेउमा, घरको मूल ढोकाको छेउमा कहिले पनि डस्टबिन नराख्नुहोस्। अर्को कुरा, बिमको सिधा मुनि कहिले पनि आफ्नो सुत्ने बिस्तारा नबनाउनु होला। यदि नमिल्ने अवस्था छ भने फल्स सिलिङ गरेर छेक्ने, अथवा यदि त्यहाँभन्दा अन्त सुत्दै नसुत्ने अथवा सुत्न मिल्दै नमिल्ने अवस्था छ भने तपाईँले त्यही कोठाको पूर्व अथवा उत्तर कुनामा बाँसुरी ल्याएर, कुनै एउटा चोखो बाँसुरी किनेर ल्याउने, होइन, भगवान् श्री कृष्णको प्रिय बाजा हो बाँसुरी, बाँसको बाँसुरी किनेर ल्याउने र राखिदिने गर्नुहोला पूर्व अथवा उत्तर दिशा पारेर। है मेरो प्यारे महोदय, तपाईँले हमेसा यति 8 कुराको मात्रै ख्याल गर्नुभयो भने तपाईँ घरमा नकारात्मक ऊर्जा कता जान्छ। साथसाथै जुन कारण, जुन कामहरू तपाईँले गर्नुभयो भने घरभित्रको नकारात्मक ऊर्जा दूर भएर गयो भने त आपसे आप पोजिटिभिटी बढ्न जान्छ, सकारात्मक हुँदै जान्छ, घरमा सुख समृद्धिको आगमन हुन थाल्छ, सबै राम्रो हुँदै जान्छ। त्यसकारण यस्ता सामान्य कुराहरूलाई मात्रै हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्न सक्यौँ भने हामीलाई धेरै प्रकारको लाभ हुन्छ। हामीलाई त आजभोलि त अरू कुनै कुराको प्रभाव छैन, कसरी हो एनी हाउ पैसा कमाऊ, पैसा भएपछि सब पुग्छ भन्ने लाग्छ। र त्यही पैसाको पछाडि दौडेका हजारौँ व्यक्तिमध्ये केही व्यक्तिहरू जब पैसा हात पार्छन् होइन, पुग्ने गरी कमाउँछन्, त्यति बेला कमाइसकेपछि धेरै चिज गुमाएको अनुभूति गर्दै ओहो पैसा सकथोक रहेनछ भन्ने अनुभूति त हुन्छ, तर त्यति बेला सबै चिज गुमिसकेको हुन्छ। यस्तो तपाईँ हाम्रो जिन्दगीमा नहोस् प्रार्थना छ, कामना छ। यतिन्जेलको साथ र सहयोगका लागि सुनिदिनुभयो, हेरिदिनुभयो तपाईँलाई धन्यवाद दिँदै, मेरो च्यानललाई सब्सक्राइब गरिदिन, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला भन्ने अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने वाचा गर्दछु। बिदा पाउँछ।